ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्री पम्फा भूषालले गरिबीको रेखामुनि रहेका जनतालाई नि शुल्क विद्युत उपलब्ध गराउने बताएकी छन् सोमबार सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा पत्रकार सम्मेलन गरी उनले गरिबी को मु रेखा मुनि रहेका जनताहरूलाई नि शुल्क विद्युत दिनुपर्छ भनेर आफूले गृह कार्य गरिसकेको जानकारी समेत दिएकी हुन् मन्त्री भूषाले गरिबीमा रहेका जनतालाई नि शुल्क विद्युत दिने अवधारणा अघि सारे पनि निर्णय भने भइ नसकेको स्पष्ट पारेकी छन् यो मेरो निर्णय नभए अवधारणा हो उनले भनेकी छन् निर्णय गरेपछि यहाँहरूलाई फेरि बोलाउनेछु मन्त्री भूषालले विद्युत महसुल ज सस्तो बनाउने योजना पनि अघि सारेकी छन् आर्थिक क्षेत्रको विकासमा लाग्ने उद्योग कल कारखाना व्यवसायका लागि पनि विद्युत महसुल सस्तो गरेर जान उपयुक्त हुने उनको भनाइ थियो मन्त्री भूषालले विद्युत उत्पादन बढाउन निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढ्ने बताएकी छन् त्यसै गरी उनले ट्रान्समिसन लाइन निर्माणको काममा तीव्रता दिने पनि बताएकी हुन् मन्त्री भुषालले कृषियोग्य सबै जमिनमा सिँचाइको व्यवस्था गर्ने प्रतिबद्धता व्यक्त गरेकी छन् मन्त्री भूषालले जलविद्युत आयोजना प्रभावित क्षेत्रमा देखिएको जग्गाको मुआब्जा लगायतका समस्या समाधान गर्न आफूले सम्बन्धित निकायलाई निर्देशन दिइसकेको जानकारी समेत दिएकी छन् विद्युत आयोजनाहरू जग्गाको मुआबजाका कारण अघि बढ्न नसकेको अवस्थाले को अन्त्य गर्न आफू लागि पर्ने पनि बताएकी छन् जनता समाजवादी पार्टी जसपाको आधिकारिकता उपेन्द्र यादव पछिले पाएपछि महन्त ठाकुर निकट नेताहरूले अब पार्टी अर्को पार्टी दर्ता गरेर चलाउने प्रक्रिया प्रतिक्रिया दिएका छन् महन्तु ठाकुर पक्षका नेता लक्ष्मण लाल कर्णले अर्को पार्टी दर्ता गरेर चलाउने बताएका हुन् निर्वाचन आयोगले दल दर्ताको आधिकारिकता उपेन्द्र यादव पक्षलाई दिएकाले आफू नयाँ दल दर्ता गरेर अघि बढ्ने उनको भनाइ छ निर्वाचन आयोगले उपेन्द्रजीहरूलाई दलको आधिकारिकता दियो आयोगको फैसलाले नै भनिसक्यो अर्को दल दर्ता गरेर चलाउन सक्नुहुनेछ कर्णले अब पार्टीमा छलफल गरेर नयाँ दल दर्ता गरेर अघि बढ्ने बताएका छन् निर्वाचन आयोगले जसपाको आधिकारिकता सम्बन्धी विवादको फैसला उपेन्द्र यादवको पक्षमा सुनाएको छ सोमबार निर्वाचन आयोगमा जसपाको उपेन्द्र यादव र महन्त ठाकुर पक्षमा शरीर उपस्थित भएर हस्ताक्षर शनाखत गरिरहँदा गराउँदा उपेन्द्र यादवको पक्षमा बहुमत देखिएसँगै यादव पक्षलाई नै आधिकारिकता दिएको हो साथै आयोगले जसपाको महन्त ठाकुर पक्षलाई अर्को दल दर्ताका लागि आह्वान पनि गरेको छ केन्द्रीय कार्यकारिणी कार्यकारीणी परिषद्का एकाउन्नजना संसद सदस्यहरूमध्ये जना यादवको पक्षमा उभिएका थिए भने ठाकुर पक्षमा जनाले हस्ताक्षर गरेका थिए यादवले असार चार असार चार गति आधिकारिकताका लागि निवेदन दिएको थियो